नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दोस्रो पल्ट प्रधानमन्त्री पदमा कहिले नियुक्त भएका हुन्? विक्रम सम्वत 2074 फागुन 3 इरानको राजधानी तेहरानबाट दक्षिण पश्चिम सहर एसुजतर्फ गइरहेको यात्रुवाहक बिहान कहिले दुर्घटना भयो? सन् 2018 फेब्रुअरी 18 2074 मङ्सिर मसान्तसम्म नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत इन्टरनेट सेवा पुगेको छ? 63.17%। स्मार्ट गोर्खापत्र 2018 को औपचारिक शुभारम्भ कहिले गरिएको हो? विक्रमसम्वत 2074 फागुन 2 खोटाङलाई कहिले साक्षर जिल्लाको रूपमा घोषणा गरियो? विक्रमसम्वत 2074 फागुन 2 नेपालको कुन ठाउँमा अन्तर्राष्ट्रिय स्तरको चलचित्र नगरी निर्माण गर्न थालिएको छ? दोलखाको भीमेश्वर। यस वर्ष 2074 को भैरव अर्याल स्मृति पुरस्कार कसलाई प्रदान गरियो? धुर्मुस सुन्तली फाउन्डेसन। नेपाल भारत प्रबद्ध समूह इपिजी को 7 बैठक कहाँ र कहिले सम्पन्न गरियो? विक्रम सम्वत 2074 फागुन 12-13 काठमाडौँ। सन् 2018 सार्वजनिक समावेशी सूचाङ्कमा नेपाल कतियौँ स्थानमा रहेको छ? 22 स्थानमा। नेपालमा पहिलो पल्ट चिया गणना कहिले सुरु गरियो? विक्रम सम्वत 2074 माघ 25 गतेदेखि। क्युआर कोड एक्वायरिङ सर्भिसको सुरुवात गर्ने ब्याङ्क कुन हो? नेभिल ब्याङ्क। विश्वको सबैभन्दा ठुलो हवाईजहाज कुन हो र कहिले उडाइयो? एयरल्यान्डर उडान 2017 मे 23। सन् 2018 जनवरी 26 मनाइएको भन्सार दिवसको नारा के थियो? आर्थिक विकासका लागि सुरक्षित व्यावसायिक वातावरण। डब्लुडब्लुएफको नेपाल प्रतिनिधिमा नियुक्त हुने संरक्षणविद को हुन्? डाक्टर घनश्याम गुरुङ। देशकै पहिलो मुख्यमन्त्रीको रूपमा नियुक्त राजनीतिक कर्मी को हुन्? डोरमणि पौडेल 2074 माघ 28। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? रौतहट। बराबर क्षेत्रफल भएका नगरपालिका कतिवटा रहेका छन्? 2। सन् 2018 हुने विश्वकप फुटबलको मस्तक के राखिएको छ? जाबी भाका। नेपालमा पहिलो एयरक्राफ्ट म्युजियम कहाँ छ? धनगढी कैलालीमा। र एउटा मात्र गाउँपालिका भएको जिल्ला कतिवटा छन्? एउटा। धन्यवाद।